लेक्चर 14 सुसमाचारको उन्नतिको दशक। एउटा समय थियो सुसमाचार उन्नति प्रगति भयो। त्यो चाहिँ 1980 को दशक हो। राजा वीरेन्द्र नेपालका शाहवंशी राजाहरूमा सबैभन्दा शिक्षित राजा मानिन्छ। उनले आफ्नो उच्च शिक्षा इटन कलेज युकेमा प्राप्त गरेका थिए। उनी राजा भए लगत्तै उनले देशको शिक्षा पद्धतिमा सुधार ल्याएका थिए। उनी 31 जनवरी 1972 मा नेपालका राजा भएका थिए। उनले नयाँ शिक्षा लागू गरेका थिए। आफू राजा भएपछि देशमा नयाँ शिक्षा पद्धति लागू गरेका थिए र यो नयाँ शिक्षा पद्धति चाहिँ 2028 बाट सुरु गरेर 2032 सम्म अघि बढाइएको थियो। त्यो बीचमा नयाँ शिक्षा पद्धतिको जग बसालिएको थियो जुन चाहिँ 1972 देखि 1976 यो चाहिँ अवधि हो। पञ्चवर्षीय कार्यक्रम थियो यो। र यसअघि नेपालको शिक्षा पद्धति हिन्दू वैदिक शिक्षा पद्धतिमा आधारित थियो। पुरानो किसिमको थियो र विद्यार्थीहरूले संस्कृत मन्त्रहरू हिन्दू शास्त्रहरू कण्ठस्थ गर्नुपर्थ्यो। भूकन्ते शिक्षा प्रणाली थियो। तर नयाँ शिक्षा लागू भएपछि कक्षा 4 देखि कक्षा 10 सम्म विद्यार्थीहरूलाई अङ्ग्रेजी विषयमा अनिवार्य पर्ने बनाइएको थियो। त्यसैले यसअघिका शिक्षा प्रणालीमा चाहिँ संस्कृतलाई प्राथमिकता दिएको थियो भने हरेक विद्यार्थीले अङ्ग्रेजी जान्नुपर्ने स्थिति भयो। त बोर्डिङ स्कुलहरू खोल्न पाउने भयो। यसले 1980 का दशकका विद्यार्थीहरूमाझ पुनर्जागरण वा रेनेसानै ल्याइदियो। वास्तवमा त्यसअघिको जुन मेन्टालिटी थियो विद्यार्थीहरूको त्यसमा परिवर्तन आयो। अङ्ग्रेजी शिक्षा पढ्नाले विद्यार्थीहरूले आफ्नो देश मात्र होइन अन्तर्राष्ट्रिय र विश्वका चाहिँ विविध पक्षका ज्ञान आर्जन गर्न पाउने भए। तसर्थ उनीहरूको विचारको उचाइमा चाहिँ वृद्धि भयो। अब विद्यार्थीहरू नयाँ सोचका साथ अघि बढ्ने भए। नयाँ नयाँ शिक्षा अवधारणाहरू दर्शनशास्त्र सिक्ने भए। एकिन भएका विषयहरूमा स्वस्फूर्त अघि बढ्न सक्ने भए। फलस्वरूप 1980 को दशकमा ठुलो सङ्ख्यामा नयाँ पुस्ताका युवाहरू माझ नयाँ पुस्ताका युवाहरू एउटा नयाँ हैन सत्यताहरू सिक्ने जिज्ञासुका साथ अघि बढ्ने भए। र हामी देख्छौँ कि यसको फलस्वरूप 1980 को दशकमा युवाहरूको बीचमा ख्रिस्टियन शिक्षाको प्रभावकारिता वृद्धि भयो। र यही दशकमा नेपालमा क्याम्प क्रुसेड फर क्राइस्ट, युथ फर क्राइस्ट, एभ्री होम कन्सर्न, जीवन मार्ग पत्रचार लगायतका युवा केन्द्रित सुसमाचार कार्यक्रम अघि बढेको देखियो। र ठुलो सङ्ख्यामा ख्रिस्टमा विश्वास गरेका युवाहरूका कारण पाटन चर्च, आराधना चर्च, बेरेका चर्च, काठमाडौँ ब्याप्टिस्ट चर्च आदि चर्चहरूको स्थापना भएको थियो 1980 को दशकमा। र लेखक स्वयं पनि 1972 मा कक्षा 1 मा भर्ना भई 1982 मा काठमाडौँ ठमेलस्थित अमृत साइन्स कलेजको एक विद्यार्थी रूपमा अध्ययनरत थिए। नयाँ शिक्षाको अनुभव चाहिँ लेखक स्वयंले पनि गरेको हो। र त्यो समयमा विद्यार्थीहरूमाझ परमेश्वर सत्यता के हो त सो बुझ्ने समेतका चाहिँ चासो अवसरहरू सहरी क्षेत्रहरूमा पाएका थिए। 1980 को दशकको पूर्वार्धमा ठुलो सङ्ख्यामा ख्रिस्टमा युवाहरू आएका थिए। र त्यसो भएको हुनाले तत्कालीन सरकार चाहिँ वास्तवमा क्रिस्टियनिटी सम्बन्धमा झस्किएका थिए। र युवाहरूको बिचमा ठुलो मात्रामा मानिस ख्रिस्टमा आउन थाले। यसले चाहिँ तत्कालीन सरकार र समाज चाहिँ नेपाली समाज चाहिँ झस्किएको थियो। फलस्वरूप 1980 को उत्तरार्धमा राज्य तर्फबाट इसाई विरोधी अभियानलाई अघि बढाइएको थियो। 1980 को उत्तरार्धमा 1987 मा आराधना चर्चका पास्टर निकानोर तामाङ पक्राउ गरिएको थियो। निज भारतीय नागरिक भएकाले निजलाई देश निकाला गरिएको थियो। त्यसैले उही वर्ष 1987 मा पाटन चर्चका अगुवाहरू एरन रङ्गङ
लगायतका धेरैलाई पक्राउ गरिएको थियो। उही वर्ष बेरेका चर्च, जसलाई पछिबाट कनान चर्च भनियो, का अगुवाहरूमाथि पनि धरपकड भएको थियो। 1988 मा काठमाडौँ बप्तिस्ट मण्डली का तात्कालीन अगुवाहरू डेभिड क्लाउड, म्याकन चाङ्लिल, थोमस काफमन, युजे गुरुङ लगायतका विरुद्ध जनता पत्रिका लगायत केही पत्र पत्रिकाहरूमा एक कप चियामा धर्म परिवर्तन शीर्षकमा लेखहरू छापिएको थियो। त्यस लगत्तै ती अगुवाहरूलाई पक्रा गर्न राज्यले उक्त चर्चमा धरपकड गरेका थिए। तात्कालीन समयमा आत्मसमर्पण गर्नु उपयुक्त नदेखिएकोले मण्डलीको निर्णयअनुसार नै काठमाडौँ बप्तिस्ट मण्डली भूमिगत भएका थिए। यो भूमिगत अवस्था करिब 6 महिनासम्म लम्बिएको थियो। उक्त मण्डलीका सेवकाईहरू काठमाडौँ उपत्यकाका विभिन्न भागहरूमा ससाना समूहहरूमा विभाजन गरी सञ्चालन गरेको थियो। एक सभाको प्रभुभोजको सेवाको निम्ति नागार्जुन डाँडामा उक्त मण्डली जुटेको पनि थियो। त्यो किसिमको एउटा घटना पनि भएको थियो। र कुनै ठाउँमा जुट्नका लागि पर्याप्त ठाउँ नभएको, किनभने चर्चको तात्कालीन समयमा साना साना समूहमा घरेलु सङ्गति रूपमा चाहिँ नै परिवर्तन गरेको अवस्था थियो। र 1980 को दशकको अन्तमा चारैतिर सन्तासको वातावरण थियो नेपालका इसाईहरूको निम्ति। 1980 को दशकको अन्तमा काठमाडौँ बप्तिस्ट मण्डली सभा भवन पाएको थिएन। यस जटिल परिस्थितिमा युजे गुरुङ तथा गणेश तामाङद्वारा नेपालको प्रख्यात उपन्यासकार डायमन्ड शमशेर जबरा कहाँ पुगी निजको भवन परिसरमा मण्डली सभागार बनाइदिन आग्रह गरिएको थियो। उक्त आग्रहलाई सहजै स्वीकार गरी डायमन्ड शमशेरले आफ्नो कुपमण्डल स्थित भवन परिसरमा काठमाडौँ बप्तिस्ट मण्डलीका निम्ति एक सभा भवन बनाइदिएका थिए। यसै तात्कालीन परिस्थितिमा जहाँसुकै चर्चको निम्ति ठाउँ पाउने अवसर पनि थिएन, त्यो अवस्था थिएन। उनको उक्त कदम सम्बन्धमा तात्कालीन नेपाल दरबारबाट प्रश्न उठाइएको थियो, तर उनले दरबारलाई उचित जवाब दिई काठमाडौँ बप्तिस्ट मण्डलीको बचाउ गरेका थिए। उनले भनेका थिए, डायमन्ड शमशेरले, मेरो लागि के क्रिस्चियन, के हिन्दू, के बुद्ध सबै बराबर हो, त मलाई त पैसा चाहिएको छ र म पैसा लिएर भाडामा दिइरहेको छु, त्यो जवाब दिएका थिए। उक्त भवनमा नै युजे गुरुङलाई मार्च 4, 1989 मा काठमाडौँ बप्तिस्ट मण्डलीको पास्टर रूपमा अभिषेक गरिएको थियो। ती दिनहरू नेपालका क्रिस्चियन मिसनरीका निम्ति निगरानी बढाइएको अवस्था थियो। क्रिस्चियन मिसनरीहरूलाई पनि कडाभन्दा कडा निगरानी गरिएको थियो। फलस्वरूप नेपालमा पर्यटक भिसामा रही मिसनरी रूपमा सेवारत क्रिस्चियन मिसनरीले ठुलो सङ्ख्यामा नेपाल छाडेका थिए। नेपाल छाड्नेहरूमा यस मण्डलीमा कार्यरत मिसनरी समेत पर्दथ्यो। काठमाडौँ बप्तिस्ट मण्डली एबेनेजरका मिसनरी समेत पर्दथ्यो। त्यसपछि काठमाडौँ बप्तिस्ट मण्डलीको सञ्चालन र नेतृत्व पास्टर लगायत नेपाली अगुवाले नै गर्दै आए र अहिलेसम्म गर्दै आएको छ। 1989 मा नै नेपालकै एक पुरानो मण्डली भक्तपुर मण्डलीका पास्टर तिरबहादुर राई लगायत अन्य अगुवा तथा विश्वासीहरूले भक्तपुर प्रहरी प्रशासनले धरपकड गरेको थियो र हिरासतमा राखेको थियो। 80 वर्ष नागेका वयोवृद्ध पास्टरलाई प्रहरीले निर्घात कुटेको थियो। फलस्वरूप निजले मानसिक सन्तुलन समेत गुमाएको थियो। वयोवृद्ध पास्टरलाई कैद सजाय तोकिएको थियो, तर मानसिक सन्तुलन बिग्रेकाले निजलाई चाँडै नै मुक्त गरिदिएका थिए। यस्तै सतावटहरू देशैभरि जारी थियो, तर 1990 को जनआन्दोलनले देशको हावापानी माटो सुहाउँदो बनिएको तात्कालीन पञ्चायती राज्य व्यवस्थालाई फालेर देशमा इसाई विरोधीको अभियानको समेत अन्त भयो र 1980 पछि नेपाली क्रिस्चियनहरूले स्वतन्त्रताको अनुभूति गर्न पायो, अर्थात् स्वस्फूर्त रूपमा आफ्नो विश्वासको प्रयोग गर्न र परमेश्वरको उपासना गर्ने अवसर पाएका थिए। यसरी 1980 को दशक सुसमाचारको उन्नतिको दशक थियो। तथापि यसको अन्ततिर गएर नेपालीहरू विशेष युवाहरूको माझमा ठुलो मात्रामा ख्रिस्टमा आउने जुन कार्य हो
यसबाट झस्किएको सरकारले र समाजले नेपाली इसाईहरू विरुद्ध धरपकड बढाएको थियो। तर यो लामो समय रहन सकेन। केही वर्षपछि यस कुराको पनि अन्त भयो र नेपाली इसाईहरूले स्वतन्त्रताको अनुभूति गरिरहेको अवस्था हो। त्यसदेखि यता। धन्यवाद।